नमस्कार, टिभी दर्शन टेलिभिजनको कार्यक्रम स्थानीय सरकारको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। म राजशाक्य। आज हामीले स्थानीय सरकारको श्रृङ्खलामा नेत्रावती डबजङ गाउँपालिका वडा नम्बर 4 का वडा अध्यक्ष तिलबहादुर गुरुङलाई निमन्त्रण गरेका छौँ। उहाँलाई कार्यक्रममा स्वागत गर्छौँ। सर, कार्यक्रममा स्वागत छ। धन्यवाद। दिनहरू कसरी बितिरहेको छ अहिले? यो निर्वाचन पछि दिनहरू व्यस्तै छ। हजुर, आर्थिक वर्षको अन्तिम अन्तिममा छौँ। आर्थिक वर्षको अन्तिम अन्तिम भएको कारणले अब यो योजनाको जुन कार्यक्रमहरू हाम्रो लगभग नेत्रावती यो डबजङ 4 चाहिँ अन्तिम चरणमा पुगिसकेका छौँ। सबै आर्थिक वर्षको यो विनियोजित गरेको रकमको कार्यक्रमहरू मेरो वडामा 2 मात्रै बाँकी छ फर्जुर गर्न, बाँकी सबै फरफार भइसक्यो। यो अब नेत्रावती डबजङ वडा नम्बर 4 वडा अध्यक्ष पनि हुनुहुन्छ, जुन वडा नम्बर 4 विकास क्रम चाहिँ कस्तो छ अहिले? विकास क्रम हिजोको तुलनामा अहिलेको तुलनामा तीव्र रूपमा देखिन्छ। मैले आफ्नो हिसाबले भन्दाखेरि हिजोको तुलनामा मेरो वडामा धेरै ठाउँमा लगभग 30% जति जग्गामा चाहिँ भूभागमा बिजुली पनि थिएन। अहिले हामी आइसकेपछि यसलाई निरन्तरता गर्दै सबै वडाका कुना काप्चामा हामीले बिजुली केन्द्रीय प्रसारण लाइन समापन गरिसकेका छन्, टुकीमुक्त गरिसकेका छन् र साथसाथै त्यसमा भएका काठको पोलहरू हटाएर अहिले फलामेयुक्त पोल चाहिँ विस्तार गरेका छन्। नराम्रो पनि मलाई लाग्छ, अब एकदम टाढा रहेका बस्तीहरूमा 2-3 टोलहरूमा चाहिँ केही काठको पोलहरू छन्, 8-10, त्यसलाई पनि अब आउने आर्थिक वर्षमा चाहिँ एउटा रणनीति अप्नाएर चाहिँ हामीले एउटा भावी योजना बनाएर चाहिँ त्यसलाई पनि काठको पोल मुक्त बनाउने एउटा कार्यक्रम तय गरेको छौँ आर्थिक वर्षको लागि। हजुर, जुन यो त भयो बिजुली अथवा विद्युतीय क्षेत्रमा कुराकानी गरौँ, बाँकी भएको जुन शिक्षा स्वास्थ्यको विषयलाई चाहिँ कसरी उठाइरहनु भएको छ अहिले? शिक्षाको विषयमा बढी देशले यो हाम्रो समाजलाई परिवर्तन गर्ने भनेको शिक्षा हो। हजुर, यो शिक्षालाई हामीले चाहिँ यो वर्षबाट, गतको वर्ष पनि कार्यक्रम अगाडि बढाएकै हो। हामीले शिक्षाको क्षेत्रमा भौतिक संरचनामा लगभग लगभग हाम्रो 4 छ, एउटा उच्च माभि छ, अर्को एउटा निमावि छ, अर्को आधारभूत छ, 2 एउटा बाल विकास छ। सबै भौतिक सम्पादनले हामीले सम्पन्न गरिसकेका छौँ, घेराबारका कामहरू गरिसकेका छौँ। अब एउटा विद्यालयलाई 3 विद्यालय छ, अरू साना तिना गरेर तिनीहरूलाई घेराबारको काम गर्नेवालामा छौँ। त्यो पनि अब लगभग मलाई लाग्छ यो आर्थिक वर्षमा चाहिँ अब आउने लिस्टमा प्राथमिकरणमा हामीले राखेका छौँ र पूर्वाधारको हिसाबले हामीले काम गरिरहेका छौँ। र अब मलाई लाग्छ यो शिक्षालाई चाहिँ अलिकति गुणस्तर बढाउनका निम्ति टिचरहरूलाई नै हामीले यो आर्थिक वर्षमा केही बजेट विनियोजन गरेर चाहिँ ट्रेनिङ दिएर अगाडि बढाउने सोच बनाएको छौँ। हुँदाहुँदै हिजोको तुलनामा र अहिलेको तुलनामा हामी अनुगमन गरेर पनि अलिकति टाइट रूपले शिक्षालाई चाहिँ पारदर्शी ढङ्गले राजनीतिक नमिसाइकन एकदम हामीले त्यो दुरुस्त रूपमा अगाडि बढाउने एउटा योजना छौँ र यसपालिबाट अलिकति अनुगमन टाइट गरेर हिजोको तुलनाको शिक्षा र आजको शिक्षामा अलिकति फरक होस् र केही मात्रामा चाहिँ गुणस्तर बढोस् भन्ने हिसाबले आफ्नो ढङ्गले हामी वडावडा कार्य समिति एउटा गठन गरेर सदस्यहरूलाई एक एक ठाउँमा जिम्मेवारी दिएर र म आफै एउटा बिचमा बसेर मोनिटरिङ गरेर चाहिँ अगाडि बढाएको छु। मलाई लाग्छ हिजोको तुलना र आजको तुलनामा अलिकति फरक त पार्नु नै पर्छ भन्ने उद्देश्यले हामी अगाडि बढिरहेको छौँ। जस्तो कि अब यो गाउँपालिकामा चाहिँ अब अहिले जुनसुकै सिफारिस पनि वडा कार्यालयबाट सिफारिस हुन्छ, वडा कार्यालयबाट सिफारिस गर्दाखेरि जुन सिग्नेचरको कुरा आउँछ, सिग्नेचर नभएको नै पास हुँदैन, त्यो सिग्नेचर गर्ने कुरामा राजनीतिकरण बढिरहेको छ। हाम्रो वडामा त्यस्तो छैन। हाम्रो त हामीलाई संविधानले तय गरेका जुन 37 छन् त्यो हामी सबैलाई दिन्छौँ। अब नमिलेका कुरालाई त हामीले जबरजस्ती गर्ने कुरा भएन। कानुनले दिएअनुसार हामी सबै कुरामा पारदर्शी ढङ्गले सबैलाई जनतालाई चाहिँ सेवा दिने काम हाम्रो भइरहेछ। हाम्रो अफिस टाइममा आउनेलाई हामीले सबैलाई समान ढङ्गले हेरेका छौँ र यस्तो काखा पाखा राजनीतिक यो मेरो पार्टीको कार्यकर्ता यो मेरो होइन यो अर्काको भन्ने यस्तो कुरा चाहिँ हामीले गरेको छैन। हामीले उहाँहरूलाई पाउने सेवा सुविधा दिइरहेको छ। मलाई जहाँसम्म लाग्छ त्यस्तो अहिलेसम्म हाम्रो आइरहेको छ भने कतिपय ठाउँमा चाहिँ व्यक्तिगत मनमुटाव हुन्छ तर समस्या अफिसियलमा पर्न जान्छ, त्यस्तो गुनासो आइरहेको छ। मेरो ठाउँमा चाहिँ मलाई लाग्छ त्यस्तो गुनासो अहिले आएको जस्तो मलाई लाग्दैन। है, किनभने हामीले दिने सेवामा जस्तै म कुनै दिन व्यस्तका आफ्नो घरासी अथवा कुनै व्यक्तिगत कामले जाँदा पनि मेरो वडा सदस्यहरू कार्यभारको रूपमा बसिरहेको हुन्छ
त्यस्ता उहाँहरूलाई पनि मैले निर्देशन गरेको छु, नबुझेका कुराहरू मलाई सोध्नुहोस्, फोनबाट म समाधान गरिदिन्छु र जनताको कुरामा चाहिँ तपाईँहरूले काम गर्नुहोस्, त्यस्ता अप्ठ्यारो नबुझेको कुरा चाहिँ मसँग समन्वय गर्नुहोला भनेर मैले कार्यभार दिँदा पनि उहाँलाई प्रष्ट रूपमा भनेका हुन्छन्। हाम्रोमा त्यस्तो भाइबन्दी गर्ने कुरा चाहिँ छैन। तपाईँले जुन निर्वाचनमा जुन मैदानमा उत्रिएपछि जनताको माझमा बोल्नुभएको कुराहरू कतिको कुरा गर्दै आउनुभएको छ त? हामीले निर्वाचनमा घर दैलो अभियान गर्दा पनि बोलेका थियौँ, तपाईँको टोलमा यो यो काम गर्छु भनेर भनेको कुरा मलाई लाग्छ हामीले धेरै ठुलो कुरा गरेकै थिएन। पहिलो कुरा त निर्वाचन बाँकी चाहिँ के छ, जति गर्न सक्नुभयो त्यो गरिसक्नु भएको छ। हामीले निर्वाचनको बेलामा बोलेको कुरामा अब एउटा मात्र काम बाँकी छ मलाई लाग्छ, त्यो चाहिँ लेमिनेसन तार चाहिँ विस्तार गर्छु, हामी सुरुवात गर्छु भनेको थियो यो बिजुलीको। त्यो कहिले कुरा हुन्छ? यो चाहिँ हाम्रो कार्यकालमा चाहिँ पुरा हुँदैन प्रष्ट रूपमा, अहिले कसैलाई भ्रम छैलाएर पनि हुँदैन। होइन, हामी विस्तार गर्छौँ भने सुरुवात गर्छौँ भने हामी सुरुवात चाहिँ गरेरै छाड्छौँ, घना बस्तीमा हामी सुरुवात गरेरै छाड्छौँ, अरू कुराहरू हामी सबै पुरा गरिसकेका छौँ र हुँदा हुँदै हामीले अहिले जनताको आवश्यकतालाई मध्यनजर गरेर चाहिँ प्रत्येक गाउँ के अरे टोल बस्तीमा एक घर एक धाराको अभियानको रूपमा चाहिँ हामीले प्रत्येकलाई चलाएका छौँ। त्यो कुराहरू हाम्रो अगाडि बढिरहेका छौँ, लगभग मलाई 30% काम सिद्धिसकेका छन् वडामा। घरै पछि धारा पुर्याउने र धारामा पानी पनि झार्ने काम त भइरहेछ, बाँकी भएको 70% काम चाहिँ कहिले समाप्त हुन्छ जस्तो लाग्छ तपाईँलाई? यो हाम्रै कार्यकालभित्र गर्ने कुरामा छौँ, अलिकति भूभागको हिसाबले र अलिकति स्रोतको हिसाबले हामीले यो सेल्यलाई मेरो वडामै हाम्रो वडाको त्यो सेल्य बस्तीलाई चाहिँ अलिकति गाह्रो भइरहेको छ, त्यसलाई लिफ्टिङको काम पनि भइरहेछ संस्था एनजिओ मार्फत र त्यसलाई स्रोत पनि अलिक कम भएको कारण त्यसमा अलिकति डिफिकल्ट छ, र सकेसम्म हामी त्यसलाई पनि पार गर्दै अरू ठाउँमा चाहिँ हाम्रो सजिलो छ, स्रोत पुगेको छ, स्रोत नपुगेको ठाउँमा हामीले मिटर सिस्टम गरेर चाहिँ चलाइरहेको छौँ, सकेसम्म हाम्रो कार्यकालभित्र हामी समापन गर्छौँ। हजुर, यो कुरामा यो अहिले यातायातको विषयमा कुराकानी गर्दाखेरि जुनसुकै गाउँपालिकामा पनि सडक विस्तार भएको छ, नभएको होइन, तर जब बर्सातको समय आउँछ भल्ले डुबाएर अथवा कुलो खनिदिने, बिच रोडमा कुलो खनिदिने भल्ले, त्यो समस्या तपाईँको गाउँपालिकामा देखेका छौँ। तपाईँको वाडामा त्यो होला नहोला, तर तपाईँको वाडामा नहुनको लागि तपाईँले के व्यवस्थापन गर्नुभएको छ कि यो जुन सिजन आउँदैछ बर्सातको समय? हामीले चाहिँ अब यो भूगोलले एउटा ठग्या ठाउँ हो तपाईँको एउटा कुरो, अब हामीसँग एउटा सबै कच्ची सडक नै हो। हजुर, हाम्रो वाडामा भएका सडकहरूलाई हामीले स्तर उन्नति गरेका छौँ, अझै 3 बाँकी छन् स्तर उन्नति गर्नुपर्ने मुख्य सडकहरू, शाखा सडकहरू, मुख्य सडक हाम्रो सबै भइसकेको छौँ, शाखा सडकहरू हामीले स्तर उन्नति गरिसकेको छौँ। अब बर्खा अगाडि नै हामीले सके कुनै फन्डबाट चाहिँ निकालेर, नसके टोल विकास समिति मार्फत चाहिँ हामीले यो बर्खा अगाडि कुलिसो काट्ने कार्यक्रम राख्छौँ। यो हाम्रो अब यो सुरुवातभन्दा अगाडि राख्ने एउटा योजना बनाएको छौँ, यो हामी कार्यान्वयन गर्छौँ। हजुर, अब बाँकी सडकहरू चाहिँ हाम्रो यो अब सिमानामा थोपल खोला छ, थोपल खोला बढिसकेपछि त्यो पुल अहिले निर्माण समापन भइसक्यो पनि त्यसको कार्य के अरे त्यो सञ्चालनमा आउन चाहिँ सकिँदैन, हलसालै ढलन भइसकेको कारणले। अब खोला बढिसकेपछि ठुलो गाडीको हाम्रो समस्या हुन्छ, यो भूगोलले नै गरेको समस्या हामीले समाधान गर्न सकिँदैन। अब अर्को वर्ष गर्न सकिन्छ नि? होइन, त्यसमा पुलै राख्नुपर्ने हो, अरू त शान्ति न कुनै उपाय छैन हामीसँग। हजुर, अब बाँकी रहेका आन्तरिक त्यहाँ बाटोहरूमा चाहिँ हाम्रो चल्छ, मेन मेन सडक चलिसकेपछि शाखा टोल टोलमा पुग्न सक्दैन, यथार्थ कुरा चाहिँ मेन मेन सडक चाहिँ हाम्रो यो वर्ष चल्छ। कसरी चल्छ भने हामीले यो वर्ष सबै मेन सडकहरू स्तर उन्नति गरिसकेका छन्, नसकेका ठाउँमा सोलिङ पनि गरेका छन् केही भागहरूमा, बाँकी भागहरू चल्छ। सडकले हामीलाई यस्तो धोका दिने भनेको त्यो पुलको कारणले मात्रै हो, त्यो त हामीले भन्दा नि केन्द्र सरकारले गरिरहेका छन्, लोकमार्गले गरिसकेका छन्, त्यसको काम चाहिँ अब सम्पन्न भइसकेको छ तर कार्यान्वयन भएन। धादिङबाट चाहिँ जोडेको भर्याङ गुरुङ खण्ड चाहिँ हाम्रो यो ठेकदारको लापरवाही भनौँ, होइन, त्यस कारणले अब यो समयमै सकिँदैन कि भन्ने कुरा छ, तर हामीले ताकेदा गरेका छौँ, बारम्बार ताकेदा गर्दाखेरि पनि उहाँले गर्छु भनेछ र कार्यान्वयन हुन सकिरहेको छैन यो विषयमा चाहिँ। अहिले चाहिँ अब जुन जनप्रतिनिधिको हिसाबले स्थानीयकोमा चाहिँ के प्रभाव परेको छ भने, पहिलो चरणकै निर्वाचन पश्चात महाभूकम्प गयो, त्यसमा मानिसले धेरैले क्षति बेहोर्न परिरहेको छ। जुन भूकम्प गए पश्चात स्थानीयले पाउने रकम अथवा भनौँ पुननिर्माणको विषयलाई तपाईँको वाडामा चाहिँ कतिको प्रभाव बढिरहेको छ, पुननिर्माण कतिको सम्पन्न भयो? मेरो वाडामा पुननिर्माण काम पर्सेन्टेजको हिसाबले 80% काम सम्पन्न भइसकेको छ। हजुर, 80% भनेनाले उहाँले तेस्रो किस्तासम्म लिइसक्यो,
अब बाँकी रह्यो 20% काम छन्। अब पहिला जुन लाभग्राह छनौट भइसक्यो हामी आउनुभन्दा अगाडि, हजुर उहाँहरूले पाइसकेको छन् र बाँकी गुनासो पनि गरेका छन्। गुनासो यस्ता खालि गुनासो पनि आयो, अब नेपाल सरकारले जुन पुनर्निर्माणले निकालेको एउटा तथ्याङ्क चाहिँ का निर्देशन छ, बाहिर घर भएको व्यक्तिले चाहिँ नपाउने, कुनै ठाउँमा बस्न योग्य घर भएकोले नपाउने, 72 सालभन्दा अगाडि चाहिँ अंशभण्ड भागले मात्र पाउने, त्यसपछि छुट्टै भिन्नले नपाउने भन्ने यो क्राइटेरिया छ। हामीले त्यसलाई टेकेर काम गर्दाखेरि केही व्यक्तिहरू असन्तुष्टि हुन सकिन्छ। हजुर हामी अब नेपाल सरकारको प्रतिनिधि भएका कारणले हामीले त्यो निर्देशन मान्नै पर्ने हुन्छ। नीति नियमभन्दा हामी माथि छैनौँ, त्यस कारणले जसले अगाडि पाए त्यो कुरो उहाँले बनाइसकेको छन् र बाँकी केही पर्सेन्ट जनताहरू छन्, 1-2% अझै पनि छुटफुट, त्यो विषयमा चाहिँ नीति र नियमभित्र नछिरेको कारणले उहाँहरू बाहिरै छन्। यो विषयमा हामीले उहाँहरूलाई पुनर्वेदन गर्नु भनेको छ, त्यसको रिजल्ट माथिबाट जे आउँछ त्यही हो उत्तर। हामीले केही गर्न सकिँदैन त्यो विषयमा। बाँकी पुनर्निर्माणको कुरामा चाहिँ अरू ठाउँमा हेर्दाखेरि हाम्रो ठाउँमा चाहिँ अलिकति तीव्र भएको छ र निर्माण घर बनाउने आवास गृहहरू सबै लगभग 80% सकिसकेको छन्। बाँकी 20% काम चाहिँ मलाई लाग्छ यो बर्खा सिजनमा त हाम्रो काम हुँदैन, भएका केही घरहरू सम्पन्न हुन सकिन्छ सुरुवात गरेको, नयाँ घरको थालनी चाहिँ हुँदैन, किनकि हामीलाई यस ट्रान्सपोर्टेसनले गर्दा अलिकति समस्या हुन्छ। यो बर्खा लागिसकेपछि बाटो नाकाहरू बन्द भइसकेपछि हामीसँग त्यसको ट्रान्सपोर्टेसनले गर्दाखेरि त्यो काम रोकिन्छ। मलाई लाग्छ अब हिउँद हुने बित्तिकै हामी यो काम पनि सम्पन्न गर्छौँ। हजुर अब यो 20% बाँकी भएकोले त पेल्ने भनेको नि वडा अध्यक्षले अहिले एकदम किन भएन, कसरी भएन, अथवा चासो नदेखाएको हो कि भन्ने होइन, त्यो विषयमा त जनताले नै गर्नुपर्ने हो, हाम्रो तर्फबाट भइरहेको छ। हजुर उहाँले घरै बनेको छैन भने हामीले त्यसलाई फरवार गर्ने कुरो, किस्ता फरवार गर्ने कुरो भएन। हामीले जनतालाई ताकेद गरेका छौँ, तपाईँहरू पैसा लिइसकेका छन् किन सेलाएको छ भनेर हामीले बारम्बार हामीले टोल विकास समिति गठन गरेका छौँ, उहाँलाई ताकेद गरेको छौँ, तपाईँको वडामा भएको चाहिँ घर छिटो गर्नुहोस् नभए पैसा फिर्ता गर्नुहोस् भन्दाखेरि उहाँले गर्ने कुरामा भइसकेको छ अगाडि, तर गर्दै जाँदाखेरि पनि उहाँहरूको समस्याले हाम्रो तर्फबाट चाहिँ रोकेको छैन। अफिसियल कुरामा घर बनिसकेपछि हामीले भनेका छौँ तपाईँहरू आउनुहोस् कार्यालयमा फर्म भर्नुहोस् जानुहोस्, यदि 2-3 महिनाभित्र तपाईँको किस्ता आएन भने हामीसँग सम्पर्क गर्नुहोस्, तर क्राइटेरियामा चाहिँ बनाउनुहोस्, हाम्रो प्राविधिकहरू जाँदाखेरि मानेन भने हामीसँग उजुरी गर्नुहोस्, लिखित उजुरी गर्नुहोस्, बाटोमा भेट्दाखेरि त्यो भन्ने कुरो अर्को रह्यो, लिखित रूपमा तपाईँहरू आउनुहोस्, हाम्रो कर्मचारीले के तलमाथि गरेको छ भने हामी उहाँलाई कारवाही गर्न तयार छौँ, तर बाहिर हल्ला गरेर तपाईँहरूको हाम्रो केही सुने होला छैन, तर प्रक्रियागत ढङ्गले आउनुहोस्, उहाँले मानेन छैन भने हामी उहाँलाई कारवाही गर्न पनि अगाडि छौँ भन्दाखेरि त्यस्तो छैन। मलाई लाग्छ अहिलेसम्म त्यस्तो सुन्नेमा र कुनै लिखित रूपमा हामी कहाँ उजुरी आएको छैन। यो प्राविधिकको विषय कुरा गर्ने गर्दाखेरि अन्य गाउँपालिका अथवा नगरपालिकाको प्राविधिक चाहिँ के पनि निक्लिएको छ भने आफू खुसी अफिस नजाने, आफ्नो कामलाई चाहिँ बढी प्रायोरिटी दिइरहने। तपाईँको पालिकामा अथवा तपाईँको वडामा चाहिँ त्यो समस्या कतिको छ? मेरो वडामा त्यो समस्या छैन प्राविधिकको विषयमा। हजुर हामीसँग एउटा इन्जिनियर साहब छ, अर्को सहायक छन् 2 जना, उहाँहरू छुट्टीमा जाँदाखेरि पनि मलाई लाग्छ मैले के गरेको छु, 2 जना अनिवार्य रूपमा बस्ने, तपाईँहरू मिलाएर आफ्नो व्यक्तिगत निम्त्याउनु भने कहिले पनि कार्यालयमा प्राविधिकको खरिडी नलागोस् भन्ने हिसाबले उहाँलाई रुटिन मिलाइदिएको छ। प्रश्न अब यदि उहाँहरू घराइसे काममा जानुपर्छ, मानिस हो आफ्नो काम हुन्छ, अब योग्यता पनि बढाउनु पर्छ, भर्खर केटाहरू छ होइन, त्यो हिसाबले उहाँलाई त्यो मैले आफ्नो भविष्य बनाउनुको निम्ति इक्जाममा पनि रोकेको छैन, तर जाँदाखेरि पनि उहाँले सेड्युल मिलाएर हाम्रो प्राविधिकको खरिडी चाहिँ लागेको छैन। तर जनताले घर बनाउने कुरामा हामीले फोनको माध्यमबाट पनि प्राविधिक खटाएकै छौँ कुरोमा। हजुर अरू कुरोमा उहाँहरू आउँदाखेरि जानुपर्छ भन्ने हिसाबले त्यो निवेदन दिएको 3 दिनभित्र तपाईँको घरमा प्राविधिक आएन भने चाहिँ म कहाँ आउनुहोस्, म त्यो कुन चाहिँ प्राविधिक तपाईँले भन्यो त्यसलाई चाहिँ म के अरे कारवाही गर्छु भनेपछि त्यो कुराहरू म अहिले लिखित रूपमा उजुरे कसैको पनि आएन। कारवाहीको कुरा जुन उठाइसक्नुभयो, यदि त्यस्तो भएको खण्डमा जुन प्राविधिकले कस्तो खालको कारवाही चाहिँ भोग्नुपर्ने हो? त्यो हामीले कारवाही गर्ने भनेको उहाँलाई उहाँले हामीले गर्ने भनेको हाजिर काट्ने हो। हजुर काम नगरेको हिसाबले त्यो दिनको हाजिर रद्द गर्ने, त्यो नै हो उहाँलाई कारवाही हुने। त्यो अब दिनको हिसाबले हुन्छ कि कस्तो हो? त्यो उहाँहरूलाई हामीले चाहिँ के गर्छौँ, जुन दिन उहाँले काम गरेको छैन अफिसमा आएर त्यो दिनको हाजिर काटिन्छ, हजिर काटेपछि उहाँहरूको तलब काटिन्छ। यो पुनर्निर्माणले दिने हामीले दिने तलब होइन, पुनर्निर्माण दिँदा पुनर्निर्माण उहाँहरूको जति प्रमाणित हो त्यो हिसाबले चाहिँ उहाँहरूको जति स्यालेरी छ त्यसको डिभाइड गरेर उहाँले पाउनुहुन्छ। अहिलेसम्म त्यो केस हामीसँग दोहोरेको छैन, आएकै छैन, त्यस्तो समस्या आएको छैन। के हुन्छ भने प्राविधिक र अब जुन स्थानीय प्रतिनिधिको मिलोमतोमा पनि काम हुन्छ नि, हामीसँग त्यो मेरो मान्छे हो यसको अनि
हामीसँग त्यो हुँदैन। जसले घर बनाएछ त्यसले किस्त पाउँछ, जसले बनाएन त्यो पाइएन। जसले बनाएन त्यसलाई हामी प्रेरित गर्छौँ, छिटो बनाउनुहोस्, क्राइटेरिया समय सीमाभित्र बनाउनुहोस् भन्ने कुरा मात्र छ। त्यस्तो मिलो मतमा मेरो मान्छे यसलाई पास गरिदिए, यो घरै नबनाइकन यो हुनुपर्छ भनेर मैले कर्मचारीलाई दबाउ दिँदैन यो विषयमा। हजुर, जब उहाँले कामै गर्दैन त उहाँले पाउने कुरा रहेन। के पनि सुनिन्छ भने प्राविधिकलाई एक दिन बोलाउने, भोज दिने, र त्यो बापतको उसले चाहिँ प्राविधिक खण्डबाट हुने काम अथवा जनप्रतिनिधिबाट हुने काम मिलो मतमा गर्ने, रात रात पनि पास हुन्छ नि। हामीसँग त्यो हुँदैन। उहाँले गरे छ, घर बनाउनु भा पाउनुहुन्छ, हुनसक्छ क्राइटेरिया नहुनसक्छ। हजुर, त्यो विषयमा हामीले उहाँलाई अब मर्मत गर्न सकेसम्म मर्मत गर्न लाउने हो। अब मर्मत गर्नै नसक्ने उहाँलाई बनाएको घर भत्काउने कुरो त रहेन। हुनसक्छ 1-2% त्यस्तो क्राइटेरियामा कम छ भने हामी रिक्वेस्ट गर्छौँ उहाँहरूलाई, कसरी हुन्छ उहाँलाई पास गर्ने कुरामा चाहिँ हामी भन्छौँ उहाँहरूलाई। हजुर, अब घरै भत्काउने कुरो चाहिँ हुँदैन। अब जुन तपाईँ आफ्नो जनप्रतिनिधि हिसाबले काम गरिरहनु भएको छ, अब तपाईँको पछिल्लो भावी योजना चाहिँ के छ? अब मैले हाम्रो यो कार्यकालभित्र अब लगभग 3 वर्षको दौडानमा छौँ हामी। हजुर, अब बाँकी रहेका समयमा मैले यो जनतालाई कसरी हुन्छ लङ भिजनले, हामीले हाम्रो भिजन के छ भने सबै ठाउँमा खाने पानीको सुविधा पुर्याउने, लगभग पुगिसकेको छौँ, केही भागहरूमा छुटफुट छ, प्रत्येक घरमा धारा पुर्याउने, धारा सहितको एक घर एक खाने पानी, एक घर एक धाराको खाने पानीको आयोजना सञ्चालन गर्ने कुरो छ, त्यो पुरा गर्छौँ। र प्रत्येक समुदायमा टोल विकास समिति गठन गरेका छौँ हामीले, त्यो प्रत्येक टोल विकास समितिलाई चाहिँ आफ्नो के अरे त्यो ठाउँमा भएका गतिविधिहरू, बैठक बस्नका निम्ति, कुनै कार्यक्रम चलाउनका निम्ति हामीले एक एकवटा भवन, समुदाय भवन चाहिँ निर्माण गर्ने एउटा योजना अगाडि सारेको छौँ। लगभग त्यो पनि धेरै टोल विकास समितिमा बनिसकेका छौँ। अब बाँकी रहेको टोल विकास समितिमा हामी यो वर्षमा पनि हाल्छौँ 2-4 वटा, बाँकी अन्तिम अब नेक्स्ट इयरमा चाहिँ हामी सबै पुरा गर्छौँ। अब यो हामी त्यो के कारणले त्यो गर्नु चाहिँ, अहिले जतिसुकै समाजमा चाहिँ भएका गतिविधि, सामाजिक कामहरूमा भएका भाँडाकुँडा, यो व्यवर्धन हुँदाखेरि भाँडाकुँडाहरू राख्ने ठाउँ पनि पाएन। त्यस कारणले त्यो कुराहरू सबै एकै ठाउँमा केन्द्रित होस् भन्ने हिसाबले यो योजना चालेको हो हामीले। अर्को कुरो हामीले अब यो बत्तीको विषयमा मैले अघि नै पनि भनिसकेँ, लेमिनेसन तारको हामी सुरुवात चाहिँ गर्छौँ, हाम्रो कार्यकालमा सम्पन्न हुँदैन, नपुगेको ठाउँमा बत्ती हामी पुर्याउँछौँ। अहिले भूकम्पपछि पुनर्निर्माणमा चाहिँ कसैको घरेटी नभएको कारणले बस्तीभन्दा अलिकति टाढा घरहरू बनाउनु परेको हुँदा उहाँहरूलाई चाहिँ पोलको आवश्यकताहरू छ, त्यो कुराहरू हामी पुरा गर्छौँ। यो आगामी वर्ष हामी सबै पुरा गर्छौँ, त्यो चाहिँ हामीसँग आउँदैछ केही पोलहरू, त्योबाट चाहिँ हाम्रो पदपूर्ति हुन्छ, त्यसैले बत्तीको चाहिँ हामीलाई समस्या हुँदैन। अनि अर्को भावी योजना हामीसँग के छ, शिक्षाको कुरामा छ। हामी शिक्षालाई भौतिक संरचना चाहिँ सम्पन्न बनाउँछौँ सबै कुरामा, घेराबारदेखि लिएर सबै कुरामा। र अर्को कुरो हाम्रो यो स्वास्थ्यको कुरो छ। अहिले स्वास्थ्यको कुरामा हामी निर्वाचित भइसकेपछि खोप केन्द्र हामीले 2 रेडक्रसको सहयोगमा बनाइसकेका छौँ, त्यसलाई हामीले सञ्चालनमा ल्याइसकेका छौँ। र अर्को कुरो एउटा हाम्रो अहिले नेत्रवती गाउँपालिका स्तरको एउटा प्राथमिक स्वास्थ्य केन्द्र बन्नेवालामा छ, त्यो पनि हाम्रो वडामा भएको कारणले अब त्यसको सबै कुराहरू, डकुमेन्टेसनका कुराहरू सबै भइसकेका छन्। त्यसको एउटा टेन्डर प्रक्रिया गर्नुपर्नेछ, त्यो टेन्डर प्रक्रिया चाहिँ मलाई लाग्छ अब 1-2 दिनभित्र कर्मचारी साथीहरूले दैनिक पत्रिकामा निकाल्ने भन्ने कुरो आइरहेछ। मलाई लाग्छ उहाँले यो कुरो छिटै गर्छ भन्ने म विश्वास चाहिँ लिन चाहन्छु, किनभने यो हाम्रो हातभन्दा अलिक माथि भएको कारणले हाम्रो तर्फबाट हामीले गरिसकेका छौँ। हाम्रो कुरा त्यहाँ जग व्यवस्थापन गरिदिने हो, त्यहाँका लागि पानीको व्यवस्थापन गर्ने हो, त्यो कुराहरू हामीले गरिसकेका छौँ। अब त्यसलाई टेन्डर प्रक्रिया गरेर चाहिँ निर्माणको कुरा चाहिँ गाउँपालिकाले नै हेर्ने भएको कारणले त्यो कुरा चाहिँ कर्मचारी र अध्यक्षलाई मैले बारम्बार ताकेद गरेको छौँ। यो विषयमा फ्रिज जानु भएन, यो फ्रिज जायो भने भोलि जनताले उहाँलाई चाहिँ अब नेगेटिभ दृष्टिकोणले हेरिन्छ भन्ने कुराहरूमा उहाँलाई अवगत गराइसकेको छौँ। र मलाई लाग्छ अब उहाँहरूको भनाइअनुसार 1-2 दिनभित्र यो टेन्डर आह्वान हुनेवाला छ। हामी टिभी दर्शन टेलिभिजनको स्थानीय सरकार कार्यक्रमको अन्त्य अन्त्यमा आइसकेका छौँ। अन्त्यमा टेलिभिजन हेरेर बस्नुहुने सम्पूर्ण दर्शकलाई के भन्न चाहनुहुन्छ? दर्शकहरूलाई म के भन्न चाहन्छु भने अब हामी स्थानीय सरकार आइसकेपछि हामीले जनतालाई दिएका सेवा सुविधामा कुनै त्यस्तो त्रुटि भएको छन् भने हुनसक्छ हामीसँग कोअर्डिनेसन गरेर त्यस्ता कुराहरू हामीलाई भयो भने हामीले सुधार्ने मौका पनि पाउँछ। र अब यो
यस दिव्य दर्शन टेलिभिजन हेरिरहनुभएका दर्शकहरूलाई मेरो व्यक्तिगत तर्फबाट र नेत्रवती डबजोङ गाउँपालिका वार्ड नम्बर 4 को तर्फबाट सिङ्गो गाउँपालिकाको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हस्त नमस्ते। नेत्रवती डबजोङ गाउँपालिका वार्ड नम्बर 4 का तिलबहादुर गुरुङसँगको अन्तर्क्रिया कार्यक्रम सकिसकेका छौँ। आगामी विषयमा अन्य अतिथिसँग कुराकानी गर्ने बाचासहित आजको स्थानीय सरकारको सम्पूर्ण निर्णयसँगै म राजमी बिदा हुन्छु। नमस्कार।